रमाइलो छ कारण नेपाल जस्तै एउटा सिने पार्टी न्युज फिल्म हेरेर भएको सम्पूर्ण दर्शन भन्ने चाहेको छौँ हामी यति बेला नेपाल युनिसेफ सैनन लिएर निस्किएको सेकेन्ड एनिभर्सरीमा छौँ र यो एनिभर्सरीमा सेलिब्रेसन गर्नको लागि हुन्छ हाम्रो कप्तान तथा अमेरिका कोच राष्ट्रिय खेलाडी अमेरिकाका त्यस्तै गरी नायिका नायिका नै विश्वकर्मा त्यस्तै गरी नायक नाजिरा सिंह हुनुहुन्छ यहाँ तिनैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा थ्याङ्क यू सो मच खासमा यो सैलुनको एम्बेसडर जस्तै चाहिँ हुनुहुन्छ अरे विश्वकर्माज्यू आजको यो माहौलको बारेमा थोरै केही आज चाहिँ हाम्रो यो जमघर चाहिँ हाम्रो दिवान युनिसेक्स सलुनको सेकेन्ड एनिभर्सरी सेलिब्रेसनको लागि हो. थ्याङ्क यू सो मच हरिजी नाजिरजीलाई. अब बिजी हुनुहुन्छ तर पनि टाइम निकालेर आउनुभयो, प्लस हाम्रो अरू गेस्टहरू पनि आउँदै हुनुहुन्छ. वी आर एक्सपेक्टिङ मोर एक्चुली. अफकोर्स हरिजी त अब हाम्रो फ्यामिली मेम्बर जस्तै हो हाम्रो सलुनको भालाई होइन. म मेरो फेस हेर्दाखेरि नक्कल झक्कल पार्ने जस्तो छैन जस्तो लाग्छ. त्यही पनि अब आफूलाई अलिकति चाहिँ स्मार्ट राख्नको लागि अलिअलि ध्यान दिन्छु. खासै त्यस्तो राज त छैन, आफूलाई मेन्टेनेन्स गर्नको लागि हल्का आफूलाई फिटनेस पानी बेसी अलिअलि यस्तै दलदाल गर्ने काम पनि गर्छु. मन्थली मात्रै हेर त मसँग छैन पर्छ. त्यही त तपाईँको जस्तो हामीले जतिवटा देख्दै त्यतिखेरदेखि कपाल सायद थिएन. यो चाहिँ तपाईँले त्यो आफ्नो स्टाइल नै इस्टाब्लिस गर्नुभएको थियो. कपाल नै जति उम्रिनु पर्ने थियो होइन यो स्टाइल नै हो. 2055 सालदेखि मेरो यो चाहिँ आफ्नै हो. त्यसपछि उम्रिन पनि छोड्यो, स्टाइल गर्दा गर्दै होइन. अब यसैमा चाहिँ सबैले चाहिँ सुहाइरहेछ भन्छ, त्यही कारण चाहिँ पहिला चाहिँ कपाल राम्रै थियो, अलिअलि हेडिङले पनि होला. पछि चाहिँ 55 सालमा चाहिँ हाम्रो चाहिँ फोर्सको एउटा तालिम थियो, त्यसमा कपाल काटेदेखि चाहिँ अहिलेसम्म यही स्टाइलमा. रिमाजी त अब रिमाजी र सैलुन त के भन्छ पर्याबाची नै जस्तो लाग्छ हामीलाई. सेकेन्ड होम भनौँ न, हाम्रो लागि त सेकेन्ड होम हो. डेली नट डेली अब युजली काम नभएको दिनमा, फुर्सद भएको दिनमा चाहिँ मान्छेको अरू के हबी हुन्छ नि, घुम्न जाने, साथीभाइ ग्यादरिङ गर्ने. हाम्रो फेभरेट हबी चाहिँ स्पेसली मेरो चाहिँ के गर्ने भन्दाखेरि आज सलुन जाने, सेल्फ प्याम्पर गर्ने भने जस्तो हुन्छ हामीलाई चाहिँ. धेरैले चाहिँ सबैभन्दा पहिला त म राम्रै बन्छु भन्दा पनि म हेल्दी हुन्छु भन्ने कुरामा फोकस हुनु पऱ्यो होइन. वेन यु फिल हेल्दी यु फिल ब्युटिफुल के, त्यो भित्रबाट आउनुपर्छ जस्तो लाग्छ. अनि बिसाइड्स खानपिनमा कन्ट्रोल हुनु पऱ्यो होइन. तपाईँले वाट यु इट इज वाट सोज आउटसाइड के, त्यो चिजमा एकदम ब्यालेन्स हुनु पऱ्यो. म सबै कुरा खान्छु खाना चाहिँ, तर ब्यालेन्स वेमा खान्छु. यो नखाने भन्ने चाहिँ केही पनि छैन. यस्तो हो, खानेकुरा चाहिँ म एकैचोटि खाने भन्दा पनि म एभ्री 2 आवर्समा काचोकुचुक खाइ नै रहन्छु. युजली फ्रुट्स र चक्लेट चाहिँ जहिले पनि हुन्छ. म आफैले फिल भएर हो होइन, किनभने बिङ एज एन एक्टर लाइक कति धेरै त्यो पब्लिकली भइरहनु पर्छ. त्यो भएर चाहिँ म राम्रो देखिन्छु भन्दा पनि म प्रेजेन्टेबल देखिन्छु भन्नेमा चाहिँ ध्यान राख्छु. म कपाल चाहिँ खासै अब क्यारेक्टरमा काम गरिरहनु पर्ने भएर त्यति धेरै काट्नु चाहिँ परिरहेको हुँदैन. अनि त्यही भात खाएर पेट अगाएको जस्तो कहिले काहीँ चाहिँ स्किनलाई पनि खुवाइरहेको हुन्छ खानेकुरा. होइन होइन सलुनमै जान्छ त्यो मिलाउनु सबै सक्कली हो. ओके, अब आज यो समिश्रण पनि म हेर्छु. इन्टरटेनमेन्ट त चाहिहाल्छ लाइफमा. मैले लास्ट टाइम चाहिँ छक्का पञ्जा
ए अँ सरी क्याप्टेन क्याप्टेनमा चाहिँ आफै अलिकति चाहिँ स्पोर्ट्स डाइरेक्टरको हिसाबले काम पनि गरेँ कि एकदम रमाइलो पनि लाग्यो होइन लास्ट टाइम क्याप्टेन है बच्चैदेखि अहिले त तपाईँले सबैलाई एउटै नजरले हेर्नुपर्छ होला बच्चामा हुन्छ कस्तो बच्चैदेखि हो उहाँको अहिलेको जेनेरेसनको आर्टिस्टहरू पनि फेभरेट हुनसक्छ जस्तो कि म होइन उहाँले भनेको सही हुनसक्छ होइन सोचभन्दा पनि पहिला एक दुईवटा चाहिँ अफर चाहिँ आएको थियो होइन रेखा थापाजीले अफर गर्नुभएको थियो तर अलिकति अलिकति त्यो क्यारेक्टरसँग अलिक मेल खाएन होइन त्यसले गर्दाखेरि त्यो गरिएन अब हामी पनि एक किसिमको चाहिँ अब एक्टर नै हो आफ्नो फिल्डको सो अब रियल एक्टर पऱ्यौँ हामी चाहिँ रियल एक्टर पऱ्यौँ अब त्यसले गर्दाखेरि चाहिँ त्यस्तो फिल आउँदैन आफ्नो क्षेत्र जुन क्षेत्रमा हुन्छ त्यो क्षेत्रमा राम्रो गरौँ भन्ने सोच हुन्छ मलाई चाहिँ अलिकति इन्टरटेन्मेन्ट खाले चाहिँ अलिकति हाँस्य जस्तो अलिक म्यासेज दिने खाले सोसाइटीलाई अलिकति म्यासेज दिने खाले म बच्चा बेलामा चाहिँ ब्याडमिन्टन चाहिँ खेल्थेँ होइन त्यो कम्पिटिसनहरूमा पनि टप थ्रीसम्म पर्थेँ पछिल्लो चरणमा खेलै भनेर खेलिएको त छैन अहिले त अब मोबाइल गेमहरू मात्र खेलिन्छ भन्नुपर्छ होइन खासै त्यस्तो स्पेसिफिक अहिले खेल्ने गेम भनेको इन्जोय चाहिँ म ब्याडमिन्टन नै इन्जोय गर्छु हेर्न मन लाग्ने चाहिँ फुटबल त अभियसली सबैको अब हाम्रो यहाँ त राष्ट्रिय गेम जस्तै भयो होइन त्यसबाहेक पछिल्लो चरणमा चाहिँ एकदम 100% चाहिँ नबुझ्ने तर हेरौँ हेरौँ लाग्ने गेम चाहिँ क्रिकेट पनि हो हाम्रो खेलाडीहरूले एकदम अन्तर्राष्ट्रिय स्तरमा हाम्रो नाम पनि देशको नाम पनि अलिकति रोसन गरिराख्नु भएको छ त्यो हिसाबले पनि इन्ट्रेस्ट लागेको खेल भन्नुपर्छ क्रिकेटलाई चाहिँ पछिल्लो फेज एकदम गोल हामी त म त एकदम पक्का हुन्छ क्रिकेटको होइन मैले सो वर्ल्ड कपहरूको टाइममा अथवा नेपालले होइन हाम्रो देश अरू कुनै टिमसँग खेलिरहेको टाइममा चाहिँ बाजी राखेरै हेर्ने दर्शक चाहिँ हो है म त्यो लेभलको दर्शक चाहिँ हो त्यस्तो त्यो कुरालाई प्रमोट नगरौँ तर म प्रायः हार्नेमै पर्छु वेन इट कम्स टु बेटिङ मलाई हेर्न पनि आउने अनि अलिअलि नट पर्फेक्ट छ तर खेल्नु पनि आउने फुटबल नै हो क्रिकेट चाहिँ मेरो टेस्ट होइन जस्तो लाग्छ मलाई नर्मली होइन लाइक राम्रो हो सबैजनाले मन पराउनुहुन्छ तर आफ्नो चोइस मलाई क्रिकेट चाहिँ मलाई त्यस्तो धेरै खेलौँ खेलौँ लाग्ने हेरी हेरौँ लाग्ने चाहिँ लाग्दैन टु बी अनेस्ट पछिल्लो चरणमा क्रिकेट हेर्दाखेरि हामीले हेर्ने भनेको चाहिँ सन्दीप लामी छाने नै हो होइन फ्रान्कली भन्नुपर्दा चाहिँ तर यस्तो पछि कम्पेरिटिभली फुटबल र क्रिकेटलाई हेर्ने हो भने म जस्तो एकदम नन स्पोर्ट्स पर्सनको लागि चाहिँ फुटबल इज मोर इजियर टु अन्डरस्ट्यान्ड एन्ड एन्टरटेनिङ एज वेल टु वच पनि के तर क्रिकेटमा चाहिँ अब त्यो एक त बुझ्नै गाह्रो तर हेर्न थालेको चाहिँ साँच्चै नै भन्नुपर्दा चाहिँ जब नेपालले इन्टरनेसनल लेभलमा नेपाली आर्टिस्टहरू रिकग्नाइज हुन थाल्नुभयो ओहो यो के रहेछ भनेर त्यसपछि चाहिँ हेर्ने इन्ट्रेस्ट जागेको हो कि खासमा त्यस्तो हुँदैन होइन मलाई थाहा छ आई नो द्याट मलाई सब थाहा छ कस्तो होला आई मिन ब्याट्सम्यान र बलर भन्दा पनि कसले राम्रो खेलिरहेछमा चाहिँ फोकस हुन्छ अनि पछिल्लो चरणमा चाहिँ सन्दीपजी बलिङ गर्नुहुन्छ त्यही भएर बलर भनौँ न हामी क्रिकेटको कुरा गरिरहेछौँ नि त जस्तो यहाँको जीवनमा त्यो प्राप्त गरेको बुट थियो नि जातिको बुट त्यो कस्तो अवस्थामा छ होला इच्छा छ कि त्यो एजिटी जस्तो मैले पाएको थिएँ त्यस्तै अवस्थामा छ त्यो दायाँ बायाँ केही भएको छैन
अलिकति जुन फ्रेम हो अलिकति त्यो चाहिँ चर्केको छ भूकम्पले हो भूकम्पले चर्केको फ्रेम मात्रै बाहिर ल हेर्नु साँच्चीकै भूकम्पले हो रहेछ नि त गिस गरेको चर्किएको भनेपछि आफूले चाहिँ अब त्यस्तो छैन अब सबैमा पर्फेक्ट चाहिँ छैन अलिअलि सबै चाहिँ आउँछ रग्बी खेलेछ अब अब यहाँ बलकै कुरा भइरहेछ तर नर्मली मान्छेहरूले यो क्रिकेट चाहिँ युवाहरूले खेल्ने खेल पनि भन्दा तपाईँ के भन्नु चाहन्छ हाम्रोमा अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम त्यो एकदम उहाँलाई लाग्छ जस्तो लाग्यो है मलाई त्यो मान्छेहरूले चाहिँ एउटा बलको लागि कतिजना पछि ल्याइरहेछन् भन्ने खालको त्यो त फुटबलमा इट्स सेम इन फुटबल पनि नि फुटबल चाहिँ नर्मली मान्छेले खुसी त त्यस्तो भन्न मिल्दैन अब त्यो मान्छेको पर्सेप्सन भिन्दै भिन्दै हुन्छ होइन अब क्रिकेट भनेको चाहिँ 32 राष्ट्रले खेल्छ होइन फुटबल भनेको 209 राष्ट्रबाट क्वालिफाइड हुँदै अहिले चाहिँ वर्ल्ड कपमा 32 राष्ट्र आउँछ अब क्रिकेटलाई साउथ एसियन रिजनले डोमिनेट गरिरहेको अवस्था छ अब फुटबललाई युरोपियन उसले कन्ट्रीहरूले डोमिनेट गरेको आफआफ्नो उसमा चाहिँ आफआफ्नो हुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ मोस्ट पपुलर भन्दाखेरि फुटबल नै हो अब नम्बर्स अफ कन्ट्रीको हिसाबले पनि होइन बुझ्न उहाँले भने जस्तै बुझ्न पनि सजिलो टाइम पनि सर्ट होइन 1.5 घन्टामा हो भने त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यसरी नजाउँ अब भन्न त अब पहिला उखानमा पागलहरूले खेल्ने महापागलहरूले हेर्ने भन्थ्यो होइन क्रिकेटलाई होइन किनभने अब त्यो टाइम फ्रेमले गर्दाखेरि अब एक दिन दिनभर हेरिरहनु पर्ने त्यो कारणले तर बुझ्दै गएपछि इट्स भेरी इन्ट्रेस्टिङ गेम होइन हामीले गेम हेर्दा क्रिकेटै होस् फुटबलै होस् अब रन लिन्छ अनि जब गोल हुन्छ एकदम भोटिङ गर्छौँ होइन हामीलाई साँच्चै हिरो लाग्छ तपाईँहरूको जुन अब तपाईँ चाहिँ कोचको हिसाबले तपाईँहरूको पर्सनल लाइफ चाहिँ कतिको ह्याप्पी हुन्छ भोटिङ गरेर यस्तै हुन्छ अझै राम्रो एज अ प्लेयर चाहिँ जुन प्रेसर हुन्छ खेलाडी हुँदा र चाहिँ कोच हुँदामा त्यो चाहिँ डिफ्रेन्ट कोच हुँदाखेरि चाहिँ अलिक ज्यादा प्रेसर हुन्छ सबै पोजिसन हेर्नुपर्ने कारण होइन प्लेयर हुँदा चाहिँ त्यस्तो इन्जोय नै गर्छ वेलकम दाइ हरिजी यतै यतै बसौँ न प्लिज प्लिज मिलेर बसौँ न मलाई पहिला सास फेर्न दिनुहोस् ओभियसली हामी त फ्यामिली हो नि त मैले हो भनिदिनु पर्ने हो सनब्लक लगाउनु त नक्कलै भएन त्यो त प्रोटेक्सन भइहाल्यो कपाल नमिलाउनु त पुरै भएन होइन नक्कल भनेको चाहिँ अन्त बेसी भएपछि नक्कल होला नक्कली ओके धेरै धेरै धन्यवाद हामी यो अवसरले गर्दाखेरि ठुलो रमाइलो कुराकानी भयो हामीले अहिलेसम्म हेरौँ सर्वप्रथम त म यो एनिभर्सरी अझै भन्दै अझै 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 भइरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु होइन आफ्नो स्वास्थ्यको लागि ख्याल गर्नुपऱ्यो होइन उहाँले भने जस्तै चाहिने भन्दा बढी दल्नु भएन ठिक आफूलाई होइन मलाई किन किन यो चाहिने भन्दा बढी भनेर सबैले यता मलाई मैले तपाईँलाई हेरेको छैन मैले उहाँको त्यस्तो धेरै देखेको छु मैले मलाई किन हेर्नु भएको फेरि तिमी त होइन त्यतिसम्म त ठिकै हो मान्छे नझकिने
त्यहाँ म त्यो त्यो कम्पेयर गर्नु त्यो जान्दिनँ, मिल्न त मिल्ला होइन, म जान्दिनँ सरी. तर नक्कल पार्ने पनि आफ्नो स्टाइल हुन्छ, सबै मेरो आफ्नै स्टाइल छ होइन. त्यस्तो पनि हुँदैन. तर दुवैजना एकदम ब्युटिफुल हुनुहुन्छ, दुवैजना मनदेखि बाहिरसम्म एकदमै राम्रो हुनुहुन्छ. त्यही हो, त्यसै कारणले यहाँ छु म. जनरली म प्राय त्यति साह्रो बाहिर निस्किदिनँ. थ्याङ्क यू सो मच. यो नक्कल होइन, यो आस्था होइन, मेरो सोख हो. म पुगेको ठाउँमा प्रायः कलेक्ट गरिरहेको हुन्छु, अनि प्रायः जाँदा पुगेँ त्यहाँ छोडि पनि भएको हुन्छ. अनि यहाँहरूलाई जानकारी छ कि छैन, उहाँलाई मनपर्ने मान्छेलाई उहाँले दिइहाल्नुहुन्छ खोलेर है. होइन, हामीले मन पराएर हुँदैन, उहाँलाई मन पर्नु पर्यो अनि उहाँले दिनुहुन्छ. दिवान उहाँलाई थाहा हुन्छ नि, होइन कति पहिले चाहिँ यस्तो ड्रिल मेसिन बनाउन मिल्छ बनाउन नमिल्थ्यो भन्ने. मेरो चाहिँ नेचुरल हो, त्यही हो नकल भनेको. त्यही अब यो पुर्नु भएन होइन, अब कसैको छैन भनेदेखि त्यो जबरजस्ती जबरजस्ती, किनभने कति कुराहरू नेचुरल नै राम्रो हुन्छ होइन. त्यो एउटा आफ्नो नेचुरल ब्युटीलाई इन्हान्स गर्ने कुराहरू हो यो कुराहरू होइन. यो कुराहरू एकदम इम्पोर्टेन्ट छ मान्छेको लाइफस्टाइलसँग, मान्छेको इभन के भन्छ अब हेल्थ हाइजिनसँग पनि रिलेटेड छ होइन, धेरै कुराहरूसँग रिलेटेड छ. त्यही नै हो, रमाइलो लाग्छ मलाई. त्यो सिम्पल हटाउनुहोस्, सिम्पल चिराख्नुहोस् के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई? त्यही स्वस्थ रहनुहोस्, स्फूर्त रहनुहोस् भन्छु म त. नर्मली व्यस्त पनि रहनु, अस्त व्यस्त नहुनुहोस्, तर केयरिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई. नर्मली पोल्युसन छ होइन, हाम्रो काठमाडौँमा त्यतिकै नि अलिकति केयरफुल चाहिँ हुनुपर्छ हाम्रो स्किनको लागि. अब नर्मली केटाहरूको लागि त अब दाह्री र कपाल नै हो मेनली त होइन, तर पनि अब अलिकति चाहिँ स्किन पनि म त्यसरी त्यो अब्जेक्सन गर्नु खोजेको नि होइन. मैले उहाँलाई नर्मली केटाहरूले बढी कपाल नभएर पनि मनपर्ने नेपालमा एकमात्र व्यक्ति भनेको हरि. अफकोर्स मैले अघि पनि होइन, फर्स्ट प्रायोरिटी भने कालीजीले अघि प्रसङ्ग उठाउनु भयो कि जब हामी कोही नयाँ व्यक्तिलाई पहिलो भेटमा जति नै जे भने पनि पहिलो भेटमा एकदमै नोटिस हुने चिज भनेको मान्छेको आउटर अपियरेन्स नै हो कि. तपाईँले कपाल कतिको मिलाउनु भएको छ, चटक्क सफा लुगा लाउनु भएको छ कि छैन, त्यो भयो आउटर अपियरेन्स होइन. तर तपाईँमा त्यो कन्फिडेन्सै छैन, तपाईँ जति नै ब्रान्डेड लुगा लगाए पनि सफा चिटिक्क परेर हिँडे पनि तपाईँमा त्यो अन्तर्मनको कन्फिडेन्स छैन भने त्यो चिजले भ्यालु नै राख्दैन कि. सो पहिला आफ्नो सोचलाई सफा राख्नुहोस् होइन, सोचलाई सुन्दर राख्नुहोस्, त्यसपछि त्यो तपाईँको कन्फिडेन्समा पनि देखिन्छ त्यो सुन्दरता. अनि प्लस it's nice, it's always nice to be have inner beauty, but a little bit of makeup and a little bit of huncha ni grooming doesn't harm ke tapai lai tyo alikati grooming le tapai le alikati aafno self pampering ma samay kharchinu bhayo bhane tyele tapai lai azha ramro banauncha bhane why not bhanne chai I think. okay yaar, sabai jana dherai dherai dhanyabad, feri pani avasar dinu bhanestai ramaila ramra chikka chikka kura kali bhane gari majira aaj sachai bold and beautiful sadai dei. Thank you. Thank you. It was filmed all of us exclusive.